गाउँपालिका प्राप्त हुने सङ्घीय सरकार, प्रदेश सरकार, आन्तरिक आय समेतको प्रक्षेपण गरी हुन आउने निश्चित स्रोत र साधनको न्यायोचित वितरण, समावेशी र सहभागितामूलक स्रोत परिचालन गरी आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम ल्याइएको छ। यसबाट सुखी बैनाथ, समृद्ध बैनाथवासी बनाउन एउटा मार्गदर्शनको आधार हुने विश्वास गरिएको छ। 4. संविधान प्रदत्त मौलिक हक आवास, आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य सेवा, खानेपानी तथा सरसफाइ जस्ता महत्त्वपूर्ण दैनिक जीवन र मानव स्वास्थ्यसँग गाँसिएका हकहरूको सम्बन्धमा प्रत्याभूति हुने गरी कार्यक्रम सञ्चालन गरिनेछ। 5. गाउँपालिकाबाट प्रदान गरिने सेवा, सुविधा तथा सार्वजनिक सेवा पहुँच अभिवृद्धि गरी ढिला सुस्ती र अनियमितता अन्त्य गर्न सुशासन, स्वच्छ, जनमुखी नागरिक प्रशासनको अवधारणा आत्मसात गरी शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। सूचनाको हक सम्बन्धी कानुनको पूर्ण पालन गर्दै जैन मन्त्री उत्तरदायी प्रशासन सञ्चालन गरिनेछ। 6. कार्य सम्पादनको उपलब्धिका आधारमा कर्मचारीलाई प्रोत्साहन गर्न आवश्यक पर्ने कानुनहरू तयार गरिनेछ। सङ्गठन ओएन्डएम सर्वे अनुभवको आदान प्रदान, समुदाय तथा भूगोल सेवा प्रवाह प्रदान गर्न सक्ने क्षमता र पदीय जिम्मेवारीका आधारमा दरबन्दी मिलान तथा पदस्थापना गरिनेछ। सामाजिक समावेशिता लागि महिला, बालबालिका, अपाङ्गता, दलित, आदिवासी, जनजाति, अल्पसङ्ख्यक, लोपोन्मुख, मधेसी, मुस्लिम, पिछडावर्ग, यौनिक अल्पसङ्ख्यक, युवा, दण्डपीडित, मुक्त कमैया, कमलरी, बेपत्ता नागरिकका सदस्य, ज्येष्ठ नागरिकका लागि सामाजिक सुरक्षाको प्रत्याभूति हुने गरी आर्थिक सहयोग तथा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 8. पूर्वाधार निर्माणका लागि 12 महिना आवागमन गर्न आवश्यक सडकहरूको नियमित मर्मत सम्भार गरिनेछ। एक वडाबाट अर्को वडा जोडिने सडकहरूको स्तरोन्नति गर्दै क्रमशः कालोपत्री गर्दै जाने र पानी निकासका लागि ढल निकास, होम पाइप, कलभट र साना पुलहरूको निर्माण गरिनेछ। आवश्यकता अनुसार झुलुके पुल, ट्रस पुल, कजवे र ठुला पुलका लागि सङ्घ, प्रदेश सरकार र अन्य निकायसँग पहल गरिनेछ। 10. विद्युत थप लाइन विस्तार गरी गुणस्तरीय विद्युत सेवा दिन र व्यवस्थित विद्युतीकरण गर्न विद्युत प्रविधिकरणसँग समन्वय र सहकार्य गरिनेछ। 11. जैन मित्री र कर्मचारी क्षमता अभिवृद्धिका लागि आवश्यक तालिम सञ्चालन विशेष जोड दिनेछ। 12. विकास योजना र उत्पादनमुखी आयोजन कार्यक्रम सञ्चालन गर्ने प्रयास गरिनेछ। 13. विपद व्यवस्थापनको लागि जडित अग्रिम सूचना प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। तालिम अनुभव आदान प्रदानका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म थप सम्बन्ध विस्तार गरिनेछ। 14. न्याय सम्पादनका कार्यलाई प्रभावकारी बनाउन सबै मेलमिलाप केन्द्रको प्रभावकारी व्यवस्थापन र तालिमको प्रबन्ध गरिनेछ। 15. पालिकाभरिका समग्र कृषकहरूको समस्यालाई ध्यानमा राखी किसानसँग पालिका प्रमुख कार्यक्रम सञ्चालन गरिनेछ। सभाका सभासदज्यूहरू अब बैनाथ गाउँपालिका आगामी आर्थिक वर्ष अवलम्बन गर्ने क्षेत्रको नीति प्रस्तुत गर्न चाहन्छु। बैनाथ गाउँपालिका 8 वटा वार्डहरूबाट नियमित एम्बुलेन्स सेवा प्रदान गर्नका लागि 4 वटा स्वास्थ्य चौकीमा एम्बुलेन्स सेवालाई सहज र प्रभावकारी बनाइनेछ र थप 3 वटा स्वास्थ्य संस्थाबाट ल्याब सेवा सञ्चालन गरिनेछ। 60 वर्षभन्दा माथि सबै जात जाति, भाषाभाषी तथा असहाय, घाइते, अति अशक्त, अपाङ्ग तथा ज्येष्ठ नागरिकका लागि घर घरमा स्वास्थ्य कर्मी खटाई मासिक रूपमा स्वास्थ्य सेवा दिइनेछ। 3. गाउँपालिकाभित्र रहेका अति विपन्न र अति अशक्त, अपाङ्ग, वर्ग घर परिवारका व्यक्तिहरूलाई निःशुल्क स्वास्थ्य बिमा उपलब्ध गराइनेछ। 4. गाउँपालिकाका 8 वटा वार्डहरूमा खोप केन्द्रलाई आवश्यकता अनुसार व्यवस्थित गरिनेछ। 5. महिला स्वास्थ्य स्वयंसेविकालाई गत वर्षदेखि प्रदान गरिँदै आएको सेवा सुविधालाई नियन्त्रण दिनेछ। साथै चाड पर्वमा खर्चमा थप वृद्धि गरिने छ। सुत्केरी तथा नवजात शिशुको हकमा
विगत वर्षदेखि दिँदै आएको यातायात सुविधालाई निरन्तरता दिइनेछ। 7. बैनाथ गाउँपालिकाको 15 शय्याको अस्पतालको निर्माण कार्यलाई सङ्घीय सरकारसँग समन्वय गरी सुरुवात गरिनेछ। 8. विभिन्न किसिमका महामारीजन्य रोगबाट समुदायमा पर्ने प्रभावलाई न्यूनीकरण गर्न आवश्यक व्यवस्थापन गरिनेछ। 9. गाउँपालिकाभित्रका आवश्यक स्थानमा निःशुल्क आयुर्वेदिक तथा योग र स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। 10. गाउँपालिकाका माध्यमिक तहसम्मका विद्यालयहरूमा योग तथा आयुर्वेदिक स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। 11. पोषण मैत्री गाउँपालिका बनाउने नीति अवलम्बन गरिनेछ। शिक्षा। 2. बैनाथ गाउँपालिकाभित्रका 8वटा वार्डका एक मावि तहका विद्यालयमा एक विद्यालय एक नर्सको कार्यक्रमको सुरुवात गरिनेछ। 2. स्थानीय पाठ्यक्रमको तर्जुमा गरी लागू गरिनेछ। 3. बैनाथ गाउँपालिकामा कार्य क्षेत्र रही सञ्चालनमा रहेका नेपालगञ्ज मेडिकल कलेज र गोर्खा कृषि कलेजसँग गरिब जेहेन्दार दलित एक जनाका लागि आवश्यक समन्वय गरी छात्रवृत्तिको लागि पहल गरिनेछ। 4. गाउँपालिकाभित्र रहेका सबै तहका विद्यालयहरूको पठन पाठन कार्यलाई व्यवस्थित बनाउन प्रभावकारी नियमन गरिनेछ। 5. गाउँपालिकाभित्र विद्यालयलाई प्रविधि मित्री बनाइनेछ। यसका लागि अभिभावक र प्रशासँग नियमित अन्तर्क्रिया छलफलको थालनी गरिनेछ। 8. गाउँपालिकाभित्र रहेका 2वटा सामुदायिक विद्यालय 1 र 2 कक्षामा अङ्ग्रेजी र नेपाली भाषाको माध्यमबाट अध्यापन गर्नको थालनी गरिनेछ। गाउँपालिकामा रहेका बाल विकास केन्द्र विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या, दूरी, शिक्षक विद्यार्थी अनुपात र भौतिक पूर्वाधारको आधारमा दरबन्दी मिलान तथा विद्यालय र बाल विकास केन्द्र मर्ज गर्ने सोको नयाँ स्थान सुरु गर्ने कार्यको थालनी गरिनेछ। 11. गाउँपालिकाभित्र रहेका मावि तहका कक्षा 10 को अन्तिम परीक्षाको पूर्व तयारी परीक्षाका लागि आवश्यकता व्यवस्था गरिनेछ। 12. गाउँपालिकामा रहेका सामुदायिक विद्यालयहरूमा पढ्दै कमाउँदै कार्यक्रमको थालनी गरिनेछ। 13. गाउँपालिका प्रमुख उपप्रमुख कल्याणकारी छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। 14. बाल विकास केन्द्रको उचित व्यवस्थापन गरिनेछ। अब खानेपानी तथा सरसफाइ। संविधान प्रदत्त मौलिक अधिकार अन्तर्गत स्वच्छ पिउने पानी नागरिकको अधिकार भएकाले यसलाई स्वच्छ पिउने पानी गाउँपालिकाका सबै क्षेत्रलाई समेटी खानेपानी तथा सरसफाइ योजनाको कार्यान्वयन गरिनेछ। गाउँपालिकाका सबै वडावासीलाई सुरक्षित तथा सरसफाइ सहितको खानेपानी सुविधा उपलब्ध गराउन एक घर एक धारा उपलब्ध गराउने नीति अवलम्बन गरिएको छ। 3. सबै स्वास्थ्य संस्था, विद्यालय र अन्य गुम्बा, मठ, मन्दिर, देउथान, चर्च, ओम शान्ति समाधि स्थल, मसान घाटहरूको व्यवस्थापन र शौचालय, खानेपानी तथा सरसफाइको आवश्यक व्यवस्था गरिनेछ। 4. मुख्य बजार क्षेत्रबाट उत्पन्न हुने फोहोर व्यवस्थापनका लागि सबै वडाहरूमा खानेपानी तथा सरसफाइ समन्वय समिति गठन गरी हरेक टोल बस्तीमा टोल सुधार समिति गठन गरी सो मार्फत सरसफाइ क्रियाकलाप अगाडि बढाइनेछ। 5. गाउँपालिकाको घना बस्ती भएका बजार क्षेत्रमा ढलको व्यवस्था गरिनेछ। 6. गाउँपालिकाको फोहोर मैला व्यवस्थापनका लागि विभिन्न तहका सरकार, अन्तरपालिका, निजी क्षेत्र तथा गैर सरकारी संस्थाहरूको साझेदारीमा ल्यान्डफिल साइटको व्यवस्थापन गरिनेछ। 7. गाउँपालिकाभित्र सबै वडामा विभिन्न सरकारी, गैर सरकारी संस्था तथा अन्य निजी क्षेत्रसँग आवश्यक समन्वय गरी खानेपानी तथा सरसफाइ सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। 8. खानेपानी तथा सरसफाइ सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 9. खानेपानी उपभोक्ता समितिलाई सक्रिय बनाई उनीहरूको सहभागितामा वडामा रहेका खानेपानी ओभरहेड ट्याङ्कीहरूको मर्मत गरी सञ्चालनमा ल्याई स्वच्छ खानेपानीको आवश्यकता प्रबन्ध मिलाइनेछ। 10. स्वच्छ र सफा खानेपानीका लागि खानेपानीका आयोजना सञ्चालन गर्न पहल गरिनेछ। खानेपानी आयोजना नभएको वडामा योजनाको डिपिआर गरी अगाडि बढाइनेछ। 11. स्वच्छ र सफा खानेपानीका लागि निर्माण भएका खानेपानी आयोजना सञ्चालनमा ल्याउन विशेष पहल गरिनेछ। 12. प्लास्टिक जन्य तथा अन्य फोहोर व्यवस्थापनका लागि ब्रिगेडहरूको लागि तालिमको व्यवस्था गरिनेछ। 13. स्वच्छ र सफा गाउँ बनाउनका लागि सबैको सहभागितामा अभियान सञ्चालन गरिनेछ। कृषि तथा सिँचाइ र भू उपयोग। कृषकमा व्यावसायिक
सोचको विकास गर्न, उच्च प्रतिफलयुक्त खेती तथा पशुपन्छी, माछा, कृषि तथा पशु सामग्रीको पहुँच उपलब्ध गराउन, मल, खाद तथा विषादीको प्रयोग सम्बन्धी ज्ञान अभिवृद्धि गर्न, बाली बिमा, कृषि बिमा, पशुपन्छीको बिमाका माध्यमबाट कृषकहरूको उत्पादन तथा रोजगारी उत्पादन गर्नका लागि किसानसँग पालिका प्रमुख कार्यक्रम सञ्चालनमा ल्याइनेछ। 2. गाउँपालिकाभित्र रहेका निर्माण भई सञ्चालनमा नआएका थप निर्माण गर्नुपर्ने सिँचाइ कार्यक्रमलाई सञ्चालनमा ल्याउने प्रबन्ध मिलाइनेछ। 3. गाउँपालिकाले कृषि क्षेत्रको विकासका लागि आवश्यक पर्ने कृषि प्राविधिक पहिचान गरी माटो परीक्षण तथा उपयुक्तताको आधारमा पालिका प्रमुख कार्यक्रमका माध्यमबाट एक प्राविधिक पहिचान गरिनेछ। 4. कृषि पेसालाई सम्मानित, मर्यादित, प्रतिष्ठित र व्यावसायिक बनाउन व्यावसायिक कृषि पहिचान र परिचय पत्र उपलब्ध गरी उनीहरूलाई आधुनिक औजार, यन्त्र, उपकरण अनुदान उपलब्ध गराई पालिकाभरि दिगो खाद्य सुरक्षाको सुनिश्चित गरिन्छ। साथै युवाहरूलाई कृषि व्यवसायतर्फ आकर्षित गरी स्वरोजगार सृजना गर्न युवा लक्षित वर्ग कार्यक्रम सञ्चालन गरिन्छ। 5. गाउँपालिका स्तरीय भू उपभोग परिषदलाई सक्रिय बनाई पालिकाभित्रका जग्गाको आवश्यक वर्गीकरण गरिनेछ। 6. भूमि दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासका लागि सङ्घीय सरकारसँग समन्वय गरी जग्गा प्राप्तिका लागि तत्काल सुरुवात गरिनेछ। गाउँपालिकाका लागि सम्भाव्य स्थानहरूको पहिचान गरी कृषि हाट बजारको स्थापना गरिनेछ। गाउँपालिकाभित्र उर्वर जग्गालाई बाँझो राख्ने अवस्थालाई निरुत्साहित गरी जमिनको चक्राबन्दी गर्ने कार्य रोक्ने र भूमि बैङ्कको व्यवस्था पनि गरिनेछ। एक पकड क्षेत्र घोषणा गरिनेछ। अर्ग्यानिक तरकारी खेती प्रवर्धन र विकासमा जोड दिनेछ। मल, बिउ, सिँचाइ प्रविधिको प्रयोग मार्फत उत्पादित कृषिजन्य वस्तुको बजारीकरण कृषि सहकारी संस्था मार्फत व्यवस्थापन गरिनेछ। 12. घर बगैँचा स्वस्थ वातावरण सुधारका लागि कागती तथा फलफुलका बिरुवा रोप्नुको साथै 12 महिना ताजा तरकारी उत्पादनमा विशेष जोड दिनेछ। शीत भण्डारका लागि आवश्यक पहल गरिनेछ। क्षारीय माटो सुधारको लागि घुइँचा खेती र हरियो मल विधिको प्रयोग गरी उत्पादनमा वृद्धि गरिनेछ। सहकारी गाउँपालिकाभित्र गठन भई सञ्चालनमा रहेका सहकारी संस्थाहरूको अनुगमन, नियमन र व्यवस्थापनमा प्रभावकारी रूपमा गरिनेछ। 2. सहकारी शिक्षाको माध्यमबाट जनचेतना अभिवृद्धि गर्ने कार्यको थालनी गरिनेछ। 3. सहकारीका माध्यमबाट उत्पादन वृद्धिमा जोड दिई गरिबी निवारणको लागि सहयोग गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। 4. एक सहकारी एक उत्पादन कार्यक्रमलाई अगाडि बढाउन सहकारी संस्थाहरूलाई प्रेरित गरिनेछ। 5. सहकारीको माध्यमबाट उत्पादनशीलताको विकास, लघु उद्यमी समूह गठन गर्न पहल गरिनेछ। 6. कृषि सहकारी गठन पुनर्गठन विस्तार गरी कृषिलाई सहकारीसँग जोड्ने नीति अवलम्बन गरिनेछ। 4. सहकारी शिक्षाको माध्यमबाट जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। 8. सहकारी ऐन नीति कार्यविधिको आवश्यक परिमार्जन गरी अर्थमैत्री सहकारी बनाइनेछ। 9. सहकारी संस्थाहरू सहकारीको मर्म र भावना अनुसार सञ्चालन गर्न लगाई त्यसको प्रभावकारी अनुगमन गरिनेछ। सामूहिक उत्पादन, मल, बिउ, प्रविधि, कृषि उपकरण, तरकारी सङ्कलन केन्द्र, खसी बोका सङ्कलन केन्द्र, कृषि हाट बजारका लागि सहकारी मार्फत कार्यक्रम अगाडि बढाइनेछ। 10. उत्पादन तथा प्रशोधन बजारीकरण गर्न सहकारीसँग साझेदारीमा कार्यक्रम अगाडि बढाइनेछ। पशुपन्छी र मत्स्य पालन पशुपन्छी पालनमा व्यावसायिकता अभिवृद्धि गर्न कृषि अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने, युवा उद्यमीलाई आकर्षित गर्ने विशेष सहुलियत प्रदान गर्ने, पशुपन्छी उत्पादनलाई आवश्यक सामग्री प्रविधि तथा उपकरण प्रदान गरिनेछ। माछा पालन कृषकहरूको पहिचान गरी माछाका भुरा पोखरी निर्माण अनुदान उपलब्ध गरी स्थानीय माग पुरा गरी निर्यात गर्ने व्यवस्था मिलाइनेछ। सङ्घीय सरकार र प्रदेश सरकार र पालिकाको साझेदारीमा बाख्रा, भैँसी, गाई, बङ्गुर, पन्छी र माछा पालन व्यवसायका लागि किसान वर्गीकरण परिचय पत्रको आधारमा अनुदान दिने नीति अवलम्बन गरिनेछ। मासु, दुध, अन्डामा आत्मनिर्भर बनाउनका लागि उन्नत जातका पशुपन्छीको उत्पादन र वितरण प्रबन्धन गर्न कार्यक्रम सञ्चालन गरिनेछ। पन्छीको बिमा सेवा कार्यक्रम नियन्त्रण दिइनेछ। पशु आहारका लागि भुइँ घाँस, डाले घाँस, बिउ खेतबारी तथा खाली जग्गामा रोप्नलाई कार्यक्रम सञ्चालन गरिनेछ।
महामारी विरुद्धको भ्याक्सिन परजीवी नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ। उत्पादित वस्तु बजारीकरणका लागि सहकारी मार्फत खरिद र बिक्री गर्ने व्यवस्था मिलाइनेछ। छाडा पशुको उचित व्यवस्थापन र सदुपयोग गर्ने कार्यक्रम मिलाइनेछ। कृषि पशुतर्फका ओटी एक गाउँ एक प्रविधि कार्यक्रमलाई निरन्तरता दिनेछ। नपुग भएमा थप जनशक्तिको प्रबन्ध मिलाइनेछ। घरेलु तथा साना उद्योग वाणिज्य तथा व्यापार रोजगारी नवस्था औद्योगिक क्षेत्रको स्थापनाको लागि स्थानीय नागरिकसँग रहेको समस्या समाधान गर्न सङ्घ र प्रदेश सरकारसँग आवश्यक पहल गरिनेछ। उपभोक्ता शिक्षा मार्फत जनताको जीव ज्यानको सुरक्षा गर्न सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरी बजार अनुगमन कार्यलाई तीव्रता दिइनेछ। पालिकाको अधिकार क्षेत्रभित्रका निजी फर्म दर्ता गर्न आवश्यक कानुनी प्रबन्ध मिलाइनेछ। उद्योग वाणिज्य सङ्घ, घरेलु उद्योगी सङ्घ, उपभोक्ताका हकहित मञ्च, सरकारवाला सङ्घ नियमित अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउन सिमुलुक तालिम दिई सामग्री उपलब्ध गराई रोजगारी सृजना गर्ने नीति अवलम्बन गरिनेछ। लघु उद्यम विकास कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न किसानसँग पालिका पर्वको कार्यक्रम कार्यान्वयन गरिनेछ। मधेसी, थारू, मुस्लिम, दलित, महिला, अपाङ, कमलरी, जनजाति, दण्डपीडित, यौनिक, लोपोन्मुख, अल्पसङ्ख्यकद्वारा सञ्चालन भएका घरेलु उद्योगमा आवश्यक सहयोग गरिनेछ। घरेलु तथा साना उद्योग सञ्चालन गर्न चाहनेलाई विशेष प्रोत्साहन गरिनेछ। 10 जनाभन्दा माथि रोजगार दिने उद्योगसँग गाउँपालिकाको एमओई समझदारी पत्र तयार गरी लगानी मैत्री वातावरण तयार गरिनेछ। 10 रोजगारी समस्या समाधान गर्ने प्रयत्न गरिनेछ। 11 रोजगार सेवा केन्द्रको स्थापना गरी यसको प्रभावकारिताको लागि आवश्यक स्रोत साधनको व्यवस्था गरिनेछ। युवा तथा खेलकुद युवा खेलाडी पहिचान गरी तालिम तथा प्रशिक्षणको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र विभिन्न किसिमका खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। गाउँपालिका स्तरीय बहुउद्देश्य कबड्डी हलको स्थापनाका लागि स्थान पहिचान गरी सोको निर्माण गर्न आवश्यक प्रक्रियाका लागि सङ्घीय सरकार प्रदेश सरकारसँग पहल गरिनेछ। बेरोजगारी अन्त्य गर्न युवालाई उद्यमशीलतामा वृद्धिका व्यावसायिक तथा सिपमूलक तालिमको व्यवस्था गरिनेछ। युवाहरूद्वारा सञ्चालन गरिने व्यवसायलाई प्रबन्ध गर्नका लागि विभिन्न अनुदानको व्यवस्था गरिनेछ। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई वैदेशिक रोजगार सम्बन्धी तालिम र सबै वडाका युवाहरूलाई लागु औषध, दुर्व्यसनी, धुम्रपान, मद्यपान र ट्राफिक व्यवस्थापन जस्ता क्रियाकलापको बारेमा आवश्यक जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका उपप्रमुख रनिङ सिद्ध प्रतियोगिता सञ्चालन गरिनेछ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, स्वास्थ्य र अनुशासित नागरिक उत्पन्न गर्न खेलकुदलाई विशेष ध्यान राख्दै खेलकुद विकास समितिको सक्रियता बढाइनेछ। खेल मैदान संरक्षण, सम्वर्धन र निर्माण गरिनेछ। युवा क्लबको संरक्षणलाई परिचालन र सञ्चालनमा जोड दिइनेछ। पर्यटन, प्रबन्धन र धर्म, संस्कृति र कला बैजनाथ गाउँपालिका स्तरीय सङ्ग्रहालयका लागि आवश्यक व्यवस्था गरिनेछ। ऐतिहासिक, धार्मिक, संस्कृति, भौतिक एवं अभौतिक संरचनाहरूको संरक्षण गरिनेछ। एकवटा एक पर्यटकीय स्थलको पहिचान गरी पर्यटन प्रबन्धनको कार्यक्रम सञ्चालन गरिनेछ। बैजनाथको शिव मन्दिर परिसरभित्र शिव विहारको संरक्षण सम्वर्धनका लागि आवश्यक निर्माण कार्यको लागि पहल गरिनेछ। बाँके जिल्लाको गाबर भ्याली प्रख्यात पर्यटकीय स्थल भएकोले करेली र बीच करेलीमा पाहुना घर स्थापनाको लागि जोड दिइनेछ। बैजनाथ गाउँपालिकाको वार्ड नम्बर 6 मा रहेको मानव सेवा क्षेत्रको प्रबन्धनको लागि आवश्यक कार्य गरिनेछ। विभिन्न जात, जाति, धर्म, संस्कृतिभित्र रहेका कलाको जगेर्ना गरिनेछ। बैजनाथ गाउँपालिकाको पर्यटकीय गुणयोजना तयार गरी पर्यटकीय स्थलको प्रचार प्रसारमा जोड दिइनेछ। बैजनाथ गाउँपालिकाभित्र रहेका ताल, तलैया तथा सिम्सा क्षेत्रको संरक्षण गरिनेछ। लायन्स पार्कभित्र बगैँचा, पाहुनाघर, समिनागृह र मन्दिर सञ्चालन गर्नको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग पहल गरिनेछ।
पर्यटक प्रबन्धनका लागि विशेष कार्यक्रम ल्याइनेछ। साथै पहिलो किसान सहित बैनाथ थारूको जीवनमा आधारित डकुमेन्ट्री तयार गरी गाउँपालिकामा राखिनेछ। बाँके बर्दिया राष्ट्रिय निकुञ्ज बफोजनमा रहेको 100 गन्तव्यमध्ये गाभर भ्याली पर्यटन प्रबन्धनका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। मानव सरोवरको प्रतीकात्मक स्तम्भ र बोटानिकल गार्डन बैनाथ 6 न्यू हरियाली भ्यूटार पुष्पलाल स्मृति वाटिका गाभर भ्याली लायन्स पार्कको परिसरमा बिपी स्मृति पुष्प वाटिका वार्ड नम्बर 8 को भगवती मन्दिर परिसरमा बगैँचा उद्यान वार्ड नम्बर 6 को चिल्ड्रेन पार्कको निर्माण गिदान ताल सिमरा ताल संरक्षण र सम्वर्धन गर्दै लगिनेछ। सबै जाति धर्मावलम्बीहरूको कला संस्कृतिको सहसम्मान तथा संरक्षण गरिनेछ। भौतिक पूर्वाधार बैदार गाउँपालिकाभित्र सबै वडाहरूको तथ्याङ्क सङ्कलन गर्ने नामाङ्कन गर्ने सडक निर्माण सम्बन्धी मापदण्डको कार्यान्वयन गरिनेछ। गाउँपालिकाभित्र सम्पूर्ण वडाहरूलाई सडक सञ्जालमा जोडिनेछ। सडक विद्युतको पोल होम पाइप पोल अपुग भएका स्थानमा आवश्यक पहल र व्यवस्थापन गरिनेछ। गाउँपालिकाको प्रशासकीय भवनको पूर्णता दिने र यसको परिसरमा थप निर्माण कार्यलाई प्रभावकारिता दिइनेछ। बैनाथ गाउँपालिका 1 देखि 8 वार्डहरूमा स्तर उन्नति भएका सडकहरूको कालोपत्रै गरेर स्तर उन्नत नभएको लाई स्तर उन्नत गर्ने र नखुलेका सडकहरूलाई खोल्ने कार्यक्रमलाई परिचालन दिनेछ। गाउँपालिकाभित्र रहेका झुलिगे पुल मोटरेल बल पुल कलवर्ट लगायतका सिमाना जोड्ने पुल निर्माणका लागि सङ्घ र प्रदेश सरकारसँग आवश्यक समन्वय गरिन्छ। गाउँपालिकाभित्र रहेका विभिन्न वार्डहरूमा प्राप्त भएका योजनाहरू अल्पकालीन दीर्घकालीन र मध्यकालीन रूपमा वर्गीकरण गरी योजना बैंक स्थापना गरी सोको व्यवस्थापन गरिनेछ। गाउँपालिकाभित्र निर्माण हुने ठुला योजनाहरूको डिपिआर गरी निर्माण कार्यलाई अगाडि बढाइनेछ। हरित पूर्वाधारको विकासमा जोड दिइनेछ। 10 कार्यालय भवन स्वास्थ्य संस्था विद्यालय सामुदायिक भवन मठ मन्दिर चर्च गुम्बा गुरुकुल जय गुरुदेव ओम शान्ति लगायतका शान्तिका भौतिक संरचनामा जोड दिने संरक्षण गरिनेछ। सङ्घीय सरकारबाट प्राप्त भएको सुरक्षित नागरिक आवास कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनका लागि विशेष पहल गरिनेछ। 12 ऊर्जा जलस्रोत लगायतका क्षेत्रमा थप प्रभावकारी तथा गुणस्तरीय सेवा प्रवाहमा समन्वय र सहकार्यमा जोड दिइनेछ। सामुदायिक विद्युतीकरण कार्यलाई प्राथमिकता दिइनेछ। पालिकाभित्र विद्युतीय चुलोको प्रयोगको अवधारणा सुरुवात गरिनेछ र सबै अव्यवस्थित विद्युतीय संरचनालाई व्यवस्थित गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन 1 वातावरण मैत्री गाउँपालिका बनाउन जोड दिइनेछ। नयाँ निर्माण गरिने घरेलु अनिवार्य रूपमा 5 रुख लगाउनु पर्ने नीति लिनेछ। नयाँ चाहिँ बन्ने घरहरू है फेरि निजी वन सामुदायिक वन र मध्यवर्ती वनको सहकार्य र साझेदारीमा आवश्यक कार्यक्रम सञ्चालन गरी निजी र सामुदायिक वनबाट प्राप्त हुने आम्दानीलाई आयोजन तथा गरी निर्माणका क्षेत्रमा लगानी गर्ने नीति अवलम्बन गरिन्छ। गाउँपालिकाभित्रको सडक छेउ तथा नदी खोला किनारमा वृक्षारोपण नदी नियन्त्रण तथा जलवायु अनुकूल सम्बन्धी विभिन्न क्षेत्रगत कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक वन क्षेत्रभित्र पार्क लगायत विभिन्न पूर्वाधार साझेदारीमा निर्माण गर्न जोड दिइनेछ। वन्यजन्तुबाट हुने मानवीय तथा कृषि क्षेत्रमा हुने क्षतिलाई न्यूनीकरणका लागि छेकबार मेष तारजाली ल्याउने कार्य सञ्चालन गरिनेछ र राहतका लागि सम्बन्धित निकायमा सिफारिस गरिनेछ। पालिकाभित्र निर्माण तथा सञ्चालन हुने योजनाहरूको वातावरणीय प्रभाव मूल्याङ्कन गर्न जोड दिइनेछ। बैनाथ गाउँपालिकालाई सरसफाइ व्यवस्थापन गर्न छुट्टै सरसफाइ कोष स्थापना गरी कार्यक्रम सञ्चालन गरिनेछ। विपद प्रतिकार योजनालाई परिमार्जन गरी विपद व्यवस्थापन कोषमा बजेटको अभाव नहुने नीति अवलम्बन गरिनेछ। विपद व्यवस्थापन कार्यलाई थप प्रभावकारी बनाउन अन्तर स्थानीय तह सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरिनेछ। विपदको पूर्व तयारीका लागि आवश्यक सामग्रीको व्यवस्थापन गरी आपतकालीन सेवा केन्द्र सञ्चालन गरिनेछ। साथै पालिकाभित्रको रेड क्रस सोसाइटी र अन्य साझेदार निकायसँगको समन्वयमा आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ।
बिरुवा उत्पादन र वृक्षारोपण कार्यलाई विशेष जोड दिइनेछ। भूक्षय नियन्त्रणका लागि जैविक तटबन्धन र नदी नियन्त्रण गर्न तटबन्धन निर्माणका लागि प्रदेश र सङ्घीय सरकारसँग पहल गरिनेछ। बैनाथ गाउँपालिकाभित्र अति विभिन्न घरपरिवारका समुदायको मृत्यु भएमा सम्बन्धित वार्डको सिफारिसमा तथा पहिचानको आधारितमा सहयोग प्रदान गरिनेछ। सुशासन तथा सेवा प्रवाह जनचासोमा केन्द्रित जनमुखी स्थानीय सरकार महसुस हुने गरी सेवा प्रवाहमा जोड दिने नीति अवलम्बन गरिनेछ। भ्रष्टाचार जन्ने क्रियाकलापप्रति शून्य सहनशीलतालाई आत्मसात गरी सुशासनको प्रत्याभूति प्रदान गरिनेछ। 3 आम्दानी र खर्चको अभिलेखीकरणलाई व्यवस्थित गर्न आर्थिक लेखापरीक्षणलाई प्रभावकारी बनाइनेछ। 4 खरिद योजना निर्माण गरिनेछ, साथै खरिद दाखिलालाई सफ्टवेयर मार्फत व्यवस्थित गरिनेछ। जिन्सी सम्पत्तिको स्पष्ट अभिलेख राखिनेछ। गुनासो सुनाई सम्बन्धी आवश्यक संयन्त्रको विकास गरिनेछ। अन्तरपालिका समन्वय तथा सहकार्यमा जोड दिइनेछ। गाउँपालिकाभित्रका कार्यालयहरूमा सेवा मैत्री सञ्चालन र सेवा मैत्री व्यवहार मार्फत गुणस्तरीय सेवा प्रवाहलाई मूल मन्त्रका रूपमा अवलम्बन गरिनेछ। 8 न्यायिक समितिलाई सक्रिय बनाई समितिका पदाधिकारीहरूको क्षमता विकासमा जोड दिइनेछ, साथै आम नागरिकलाई न्यायिक विषयमा सुनिश्चित हुन अभिवृद्धि गर्न उपाध्यक्षसँग न्यायिक सरोकार कार्यक्रम सञ्चालन गरिनेछ। 9 जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकास सम्बन्धी आवश्यक कार्यक्रम सञ्चालन गरिन्छ। 10 सबै वडाका नागरिक वडापत्रमा तोकिएका कार्यको प्रयोगका सन्दर्भमा सार्वजनिक सुनाई, सामाजिक परीक्षण र अनुगमनका कार्यलाई थप प्रभावकारी बनाइनेछ। 11 पालिकाभित्रका सार्वजनिक निकायहरू सम्पादन हुने सेवा प्रवाह तथा काम कारबाहीको मूल्याङ्कन गरी दण्ड र पुरस्कारको व्यवस्था मिलाइनेछ। 12 गाउँपालिकाको बेरोजु सम्बन्धी अध्ययन गरी बेरोजु फसोडका लागि लेखा समिति मार्फत अध्ययन गरी बेरोजु फसोडको लागि ताकेता गरिनेछ। 13 पालिकाभित्र अन्य गैर सरकारी संस्थाको कार्यक्रमको प्रकृति हेरी लागत साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। 14 सडक सुरक्षालाई प्रभावकारी बनाउन साझेदारीमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 15 सूचना मैत्री गाउँपालिका र प्रविधि मैत्री सेवा प्रदान गर्ने प्रयत्न गरिनेछ। 16 संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। 17 नागरिकलाई मुस्कान सहितको सेवा प्रदान गरिनेछ। 18 नागरिकबाट प्राप्त गुनासोको समयमै सम्बोधन गरिनेछ। 19 सेवा प्रवाह र लिजा सम्बन्धी सूचकको लागि आवश्यक पर्ने कानुनको तर्जुमा गरिनेछ। 20 गाउँपालिकामा कार्यरत कर्मचारीलाई कार्य सम्पादनको आधारमा प्रोत्साहन गरिने र पर्यटन सुविधा काजको कार्यक्रमलाई नियन्त्रण दिइनेछ। न्यायिक समितिले गरेको क्रियाकलापबाट आएका उपलब्धिको डकुमेन्ट्री निर्माण गरिनेछ। पालिकाभित्र स्थापना भई सञ्चालन रहेका क्रियाशील संस्था सञ्चारकर्मीहरूको प्रबन्धन गरिनेछ। सबै वडाहरूमा आवश्यकता आधारमा नागरिक सहायताको सञ्चालन गरिनेछ। 13 लैङ्गिक समानता नागरिक सामाजिक समावेशीकरण बालबालिका। 1 बालमैत्री स्थानीय शासन कार्यक्रम सञ्चालन गरिनेछ। 2 बालबालिका सङ्घ पालिका प्रमुख उपप्रमुख कार्यक्रम सञ्चालन गरिनेछ। 3 बाल विवाह मुक्त गाउँपालिकाको दिगोपन सुनिश्चित गरिनेछ। 4 बाल अधिकार सम्बन्धी नीति सुधार तथा व्यवस्था गर्दै बाल अधिकार सम्बन्धी सुनिश्चितता सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। 5 अति विभिन्न तथा विशेष संरक्षण गर्न असहाय बालबालिका केन्द्रित कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। 6 किशोर किशोरीको बालबालिका दिवस तथा बाल अधिकार कार्यक्रममा सक्रिय सहभागिता गराइनेछ। ज्येष्ठ नागरिक एकल पुरुष आर्थिक सहयोगका कार्यक्रम नियन्त्रण दिइनेछ। 2 ज्येष्ठ नागरिकलाई मासिक रूपमा घर दैलो स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। 3 ज्येष्ठ नागरिक मिलन केन्द्रको संयन्त्र निर्माण गरिनेछ। 4 ज्येष्ठ नागरिकलाई सेवा प्रवाहमा पहिलो प्राथमिकता दिइने नीति अवलम्बन गरिनेछ।
5. ज्येष्ठ नागरिकलाई सम्मान गर्नुको साथै स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। 6. सामाजिक सुरक्षा भत्ता वितरणको कार्यलाई सम्बन्धित क्षेत्रमा सेवा प्रवाह गरी रहेका बैंक तथा वित्तीय संस्थाहरूसँग समन्वय गरी घुम्ती सेवा मार्फत रकम वितरण गर्ने प्रारम्भ गरिनेछ। अपाङ्ग तथा असहाय सार्वजनिक संस्थाको सहभागितामा अपाङ्गता सम्बन्धी उपकरण सहायक सामग्री व्यवस्थापन सम्बन्धी नीति अवलम्बन गरिनेछ। 2. अपाङ्ग व्यक्ति संरचना निर्माणको सङ्घीय कानुन कार्यान्वयनको लागि सूचक तयार गरी कार्यान्वयन गरिने साथै सम्पूर्ण अपाङ्ग भएका व्यक्तिको घर परिवारमा स्याहार सुसारमा आमाको भूमिका बढी हुने भएकोले सोको स्याहार सुसारको लागि पालिकाबाट उपयुक्त कार्यक्रम सुरुवात गरिनेछ। 3. बहिर अपाङ्गता भएका व्यक्तिहरूको लागि तालिम सञ्चालन गरिनेछ। 4. अपाङ्गता परिचय पत्रलाई डिजिटाइजेसन गरिनेछ साथै अपाङ्गता भएका महिलाहरूको लागि प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। 5. राज्यको तर्फबाट सामाजिक सुरक्षा अन्तर्गत क र ख वर्गका अपाङ्गता भएका व्यक्तिलाई पूर्ण र आंशिक भत्ता उपलब्ध गराउँदै आएकोमा ग वर्गका पहिला कार्ड प्राप्त गर्ने अपाङ्गता अपेक्षित भएको महसुस गरेकाले पालिकाको प्रदान गर्दै आएको आर्थिक सहयोग कार्यक्रम निरन्तर दिनेछ। 6. अपाङ्ग भएका व्यक्तिहरूको सिप क्षमता विकास गरी उद्यमशीलतामा बन्न प्रोत्साहित गरिनेछ। 7. सहायक सामग्री मर्मत निर्माण गरी वितरणको व्यवस्था मिलाइनेछ साथै बहिरा अपाङ्गताको लागि साङ्केतिक भाषाको सेवा दिने कार्यक्रमको निरन्तर दिनेछ। 8. समय सापेक्ष अपाङ्गता पहिचान वर्गीकरण तथा सुविधा र सहयोग कार्यविधिहरूको परिमार्जन गरी लागू गरिनेछ। 9. अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई प्रबन्धन गर्नको लागि समावेशी अवधारणालाई आत्मसात गरिनेछ। असहाय बालबालिका ज्येष्ठ नागरिकका लागि नाना छाना र खानाको अभावलाई कम गर्न परोपकारी गर्ने आश्रम कोष केन्द्र जस्ता संस्थासँग समन्वय गरी कार्यक्रम सञ्चालन गरिन्छ। आर्थिक रूपमा पछाडि परेका वा पारिएका द्वन्द्व पीडित अल्पसङ्ख्यक एकल महिलाका लागि आय आर्जनमूलक कार्यक्रम सञ्चालन गरिन्छ। 2. मानव बेचबिखन महिला हिंसा छुवाछुत भेदभाव असमानता सामाजिक विसङ्गति विकृति लगायतका कार्यक्रमलाई निरुत्साहित गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। 3. स्वास्थ्य केन्द्र बस्ती सेन्टरसम्म आउँदा जाँदा लाग्ने खर्च स्थानीय भाडा र अन्य प्रसुति गृह वा अस्पतालसम्मको हकमा एम्बुलेन्स भाडा उपलब्ध गराइनेछ। 4. महिला स्वास्थ्य सेविकालाई दिँदै आएको पर्व खर्चमा थप र आमासम्म परिचालन बापत रकम उपलब्ध गराइनेछ। 5. आयोजन सिप विकास क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। 6. सम्पत्तिमा दम्पतिको समान अधिकार सुनिश्चितताका लागि संयुक्त पुँजी बनाउँदा सिफारिसमा लाग्ने करबाट छुट दिइनेछ। 7. लैङ्गिक हिंसा निवारण कोष र मानव बेचबिखन विरुद्धको उद्धार कोषको स्थापना जोड दिइनेछ। महिलाहरूलाई नेतृत्व विकासमा सहयोग पुर्याउन आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 35 दिनभित्र जन्मदर्ता गर्न आउने नागरिकलाई प्रदान गर्दै आएको सुविधालाई निरन्तर दिनेछ। दलित परम्परागत पेसाहरूलाई आधुनिकीकरण गरी रूपान्तरमा गरिनेछ। दलित समुदायलाई सिपमूलक तालिम दिई आयोजनका माध्यमबाट स्वरोजगारी बन्नमा उत्प्रेरण गर्दै लगिनेछ। आदिवासी जनजाति जातीय परम्परामा रहेका भाषा वेशभूषा संस्कृतिको जगेर्ना गरिनेछ र जातीय परम्परा झल्किने स्थानीय स्तरमा रहेका घरेलु उत्पादित सामग्रीहरूको प्रबन्धन गर्न सिप विकास तालिम सञ्चालन गरिनेछ। थारू समुदायमा रहेको बर्डगड प्रथाको सम्मान र संरक्षण गरिनेछ। अल्पसङ्ख्यक लोपोन्मुख मधेसी मुस्लिम फिस्टा वर्ग यौनिक अल्पसङ्ख्यक आयोजन र जीवन उपयोगी सिप जस्ता कार्यक्रम ल्याइनेछ। विधान तथा वित्तीय अनुशासन तथा वित्तीय क्षेत्र नभई नहुने ऐन कानुन कार्यविधि तत्काल गाउँसभामा पेश गरिनेछ। महालेखाबाट सुझावको रूपमा पेश गरिएका सुझाव असुल उपर र नियमित गर्नु पर्ने सबै कुरा आर्थिक ऐन बमोजिम गरिनेछ। अर्धवार्षिक रूपमा सार्वजनिक सुनवाई गरिनेछ।
राजस्व सङ्कलन व्यवस्थापन गर्न विद्युतीय सफ्टवेयरको प्रयोग गरिनेछ। पालिकाबाट हुने आर्थिक कारोबारलाई व्यवस्थित बनाउन थप प्रयास गरिनेछ। गाउँपालिकाभित्र रहेका बैंक तथा वित्तीय संस्थाहरूसँग नियमित समन्वय गरी नागरिकमुखी सेवा प्रदान गर्न जोड दिनेछ। धन्यवाद। गरिमामय यस सभाका सदस्यहरू, मैले यो गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रम तर्जुमा गरी यस गरिमामय सभामा प्रस्तुत गर्ने अवसरको लागि निर्वाचित गर्ने सम्पूर्ण बैनाथवासी दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो नीति तर्जुमा गर्ने कार्यमा सहयोग गर्ने पालिका स्थित सम्पूर्ण राजनीतिक दल, कार्यपालिका सदस्यज्यूहरू, नीति तर्जुमा रचनात्मक सहयोग गर्ने सम्पूर्ण बुद्धिजीवी, समाजसेवी र पालिकाका सम्पूर्ण राष्ट्रसेवी कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। अध्यक्षज्यू, यस सभाका सदस्यज्यूहरू, अब 2079-80 को बजेट नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। अब यस सभाको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन यस गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साईज्यूलाई अनुरोध गर्दछु। अब 2079-80 को बजेट प्रस्तुत गर्न गइरहेको छु। नेपालको संविधानले अख्तियार गरेको राज्य शक्तिको बाँडफाँड अनुसार सो अधिकारहरूको प्रयोग गर्नका लागि स्थानीय सरकारको परिकल्पनाको माध्यमबाट जनताका प्रतिनिधिहरूले शासन सञ्चालन गर्ने प्रयोजनका लागि निर्वाचित प्रतिनिधिहरूको यस गरिमामय सभामा बैजनाथ गाउँपालिकाको कार्यक्रम तथा बजेट तर्जुमा समितिको संयोजकको शासनत्व अवस्था स्थापना भई दोस्रो कार्यकालको पहिलो बजेट स्वरूप आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेकी छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था विभिन्न लोकतान्त्रिक आन्दोलनका घाइते योद्धा, अपाङ्गता भएका व्यक्ति, बेपत्ता नागरिक, तिनका परिवारप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। विगत वर्षदेखि मुलुक विश्व महामारी कोभिड-19 को पहिलो तथा दोस्रो भेरिएन्टको कारण आक्रमण भई सो विषय परिस्थितिमा कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुने महानुभावप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा हार्दिक संवेदना तथा सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। हालका दिनसम्ममा कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा संलग्न सम्पूर्ण महानुभावहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपाललाई कोभिड मुक्त बनाउने स्वास्थ्य तथा खानेपानी, कृषि उत्पादन र रोजगारी प्रबन्धन जस्ता क्षेत्रहरूलाई प्राथमिकता राख्ने सङ्घीय र प्रादेशिक सरकारको नीति अनुरूप आएको बैजनाथ गाउँपालिकाको आगामी आर्थिक वर्ष 79-80 को वार्षिक नीति तथा कार्यक्रम बजेटले पनि आगामी दिनमा बैजनाथ गाउँपालिकाको भाग्य र भविष्यको दिशा निर्देशन गर्नेछ भन्ने अपेक्षा लिएको छ। सीमित स्रोत साधनका बीच हाम्रा अपेक्षित आवश्यकता पूरा गर्न, सन्तुलित विकास र समृद्धिका लागि अघि बढ्न हामीलाई प्रेरणा मिलेको छ। समृद्ध बैजनाथ बनाउने उद्देश्य अनुरूप आर्थिक, सामाजिक, पूर्वाधार, सांस्कृतिक र पर्यावरण, संस्थागत तथा सामुदायिक विकासमा पर्याप्त स्रोत र साधनको न्यायोचित वितरण, समावेशी र सहभागितामूलक स्रोत परिचालन गरी आर्थिक वर्ष 79-80 को बजेटले सबैलाई न्याय हुने हामीले ठानेका छौँ। संविधानद्वारा प्रदत्त मौलिक हक, आवास, आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य सेवा, खानेपानी तथा सरसफाइ जस्ता महत्त्वपूर्ण दैनिक जीवन र मानव संस्थागत
नासिएका हकहरूको सम्बन्धमा प्रत्याभूत हुने गरी बजेट तथा कार्यक्रमहरू सञ्चालन हुने व्यवस्था मिलाइएको छ। सार्वजनिक प्रशासनमा पारदर्शिता, जवाबदाहिता, सूचनाको हक, कानुनी शासन जस्ता सुशासनमा आधारभूत मान्यता आत्मसात गरी शून्य सहनशीलताको नीति अवलम्बन गरी कार्यक्रमहरू सञ्चालन गरिने व्यवस्था मिलाइएको छ। वडाहरूलाई बजेट विनियोजन गर्दा न्यूनतम अनुदान, जनसङ्ख्या, भूगोल, राजस्व क्षमता जस्ता कानुनी प्रावधानलाई आत्मसात गरिएको छ। कार्यालयमा रहेका विभिन्न शाखा तथा वडा कार्यालय, स्वास्थ्य संस्थाहरू समेतको कार्य प्रकृति र कार्यबोझको आधारमा O&M सर्वेक्षणको आधारमा कर्मचारी व्यवस्थापन गर्ने व्यवस्था मिलाइएको छ। पूर्वाधार निर्माणका लागि 12 महिना आवागमन गर्न सङ्घीय तथा प्रदेश सरकारसँगको सहयोग र समन्वयमा र पालिकाको आफ्नै प्रयासमा आवश्यक सडकहरूको निर्माण तथा नियमित मर्मत सम्भार गर्नको लागि वडा कार्यालय तथा गाउँपालिकामा मर्मत सम्भार कार्यक्रमको तर्जुमा गरी आवश्यक बजेट व्यवस्था गरिएको छ। पालिकाभरिका समग्र कृषकहरूको समस्यालाई ध्यानमा राखी कृषिमा विविधीकरण र यान्त्रिकरण गर्ने र कृषकलाई मर्यादित पेसा बनाई आत्मनिर्भर बनाउने, रोजगारी सिर्जना तथा गरिबी निवारण गर्ने उद्देश्यका साथ किसानहरूसँग पालिका प्रमुख कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजित गरिएको छ। चालु आव जस्तै गाउँपालिकामा कार्यरत कर्मचारीहरूलाई कार्य सम्पादनको आधारमा प्रोत्साहन गर्न र पर्यटन सुविधा काजको कार्यक्रमलाई निरन्तरता दिन आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। आर्थिक वर्ष 79-80 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपाल सरकार र प्रदेश सरकारको बजेट प्रस्तुत मुख्य सिद्धान्तहरू, दिगो विकासका लक्ष्यको स्थानीयकरण, गाउँपालिकाको आफ्नै आवधिक योजना तथा बैजनाथ गाउँपालिकाको नीति तथा कार्यक्रम 2079 को मूलभूत विशेषता, सिद्धान्त र प्राथमिकतामा साथै गाउँपालिकाको जनसङ्ख्या र भूगोलको अधीनमा रही विभिन्न मितिमा यस गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, गाउँपालिका सदस्यज्यूहरू, कर्मचारीहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्था तथा विषयगत शाखाका विभिन्न बुद्धिजीवी तथा समाजसेवी जीवहरूबाट प्राप्त सल्लाह तथा आम बैजनाथवासी दाजुभाइ दिदीबहिनीहरूको रचनात्मक सल्लाहको सुझाव समेतलाई आत्मसात गरिएको छ। आदरणीय गाउँसभाका अध्यक्ष महोदय, म अब गाउँपालिकाको समस्त आर्थिक अवस्थाको बारेमा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2077-78 मा सङ्घीय सरकार, प्रदेश सरकार, जिल्ला विकास समिति अनुदान तथा आन्तरिक स्रोत समेत गरी जम्मा रकम रु 99 करोड 75 लाख 88,347 र पैसा 8 प्राप्त भएको सङ्घीय सरकार र प्रदेश सरकारको संयुक्त अनुदान रकम रु 4 करोड 75 लाख 10,230 र पैसा 36 मात्र फिर्ता भएको थियो। यो कुल बजेटको 4.83% हुन आउँछ। आर्थिक वर्ष 2077-78 को यथार्थ खर्चहरू 76 करोड 28 लाख 63,868 र पैसा 49 मात्र भएको थियो। यसरी सो आर्थिक वर्ष 77.58% वित्तीय प्रगति भएको देखिन्छ। यसलाई सन्तोषजनक उपलब्धि मान्न सकिन्छ। यी बिडिङबाट ठेक्का बन्दोबस्त गर्दा 50% भन्दा धेरै कम रकम कबल हुने कारण भौतिक प्रगति धेरै भए पनि वित्तीय प्रगति कम देखिएको हो। यसलाई सन्तोषजनक नै मान्नुपर्छ। आर्थिक वर्ष 77-78 मा करिब 5,250 मिटर सडक कालोपत्रे भएको थियो भने 11,871 मिटर ग्राभेल भएको छ। यसरी सबै वडामा सडक सञ्जाल विस्तारले तीव्रता पाएको छ। यस अवधिमा न्यायिक समितिले 163 वटा विवादको समाधान गरेको छ।
यसले न्यायमा सहज पहुँच भई कम खर्चिलो भएको अनुभूति मैले गरेको छु। राज्य सञ्चालनको मूल आधार कानुन हो भन्ने तथ्याङ्क हृदयाङ्कन गर्दै यस गाउँपालिकामा कानुनी शासनको प्रत्याभूत गराउने उद्देश्यले हालसम्म जम्मा 36वटा कानुनहरू निर्माण भई राजपत्रमा प्रकाशित भई कार्यान्वयन समेत भइसकेका छन्। आर्थिक वर्ष 2077-78 को अवधिमा राजस्व अनुमान रकम रु 3,25,00,000 गरिएकोमा सो अवधिमा 6,35,578 रुपैयाँ र 15 पैसा मात्र राजस्व सङ्कलन भएको थियो, जुन कुल अनुमान रकमको 95.56% धेरै भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन गर्दा अधिकांश व्यक्तिहरूले लामो समयदेखि नतिरिएको राजस्वको बक्यौता समेत प्राप्त हुन आएकोले कुल अनुमानभन्दा बढी राजस्व सङ्कलन भएको छ। सभाका सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2079-80 को संशोधित आय तथा व्ययको विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2078-79 अन्तर्गत 79-3-9 गतेसम्म सङ्घीय सरकार, लुम्बिनी प्रदेश सरकार, जिल्ला समन्वय समिति बाँके र बैजनाथ गाउँपालिकाको आन्तरिक स्रोत तथा गत आर्थिक वर्ष मौजात गरी यस गाउँपालिकाको जम्मा बजेट रकम रु 91,18,41,750 र पैसा 92 मात्र संशोधित अनुमान रहेको छ। गाउँ सभाका अध्यक्ष महोदय, हालसम्म जम्मा खर्च रकम रु 53,54,93,181 र पैसा 36, कुल रकमको 58.72% खर्च भएको छ। यसमध्ये चालु खर्च 65% र पुँजीगत खर्चतर्फ 51.53% खर्च भएको छ। कार्य सम्पन्न भए तापनि समयमै भुक्तानी नलिएको कारण पुँजीगत खर्चको वित्तीय प्रगति कम भएको देखिए तापनि भौतिक प्रगति अपेक्षाकृत नै देखिन्छ। आर्थिक वर्ष 2078-79 को हालसम्म करिब 11.65 किलोमिटर पिच सडक कालोपत्रे भएको थियो भने 29 किलोमिटर ग्राभिल भएको छ। साथै 7.2 किलोमिटर सडक मर्मत गरिएको छ। यस गाउँपालिकामा कानुनी शासनको प्रत्याभूत गराउने उद्देश्यले हालसम्म 58वटा कानुनहरू निर्माण भई राजपत्रमा प्रकाशित भई कार्यान्वयन समेत भइसकेको छन्। सम्मानित गाउँ सभाका सभाध्यक्ष महोदय, अब म बैजनाथ गाउँपालिकाको आर्थिक वर्ष 79-80 को बजेटका उद्देश्यहरू र प्राथमिकताका बारेमा जानकारी गराउन चाहन्छु। बजेटका उद्देश्यहरू निम्न अनुसार प्रस्तुत गर्न चाहन्छु। गाउँपालिकाभित्रका सम्पूर्ण ओडालाई सडक सञ्जाल जोडी 12 महिना आवत जावत गर्न सहजता प्रदान गर्नु, आर्थिक विकास र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउनु र आन्तरिक रोजगारी सिर्जना गर्नु, कृषकलाई आधुनिकीकरण र व्यवसायीकरण गरी कृषि पेसालाई मर्यादित र आत्मनिर्भर बनाउनु, सहज र पहुँचयुक्त स्वास्थ्य सेवा सुविधा पुर्याउनु, स्थानीय स्रोत साधनको अधिकतम उपयोग गरी उत्पादनमूलक र छिटो प्रतिफल प्राप्त गर्नु, राजस्वमा न्यायोचित योगदान पुर्याउनु, सेवा प्रवाह, संस्थागत विकास र सुशासनमा योगदान पुर्याउनु। स्थानीय स्रोत र साधनमा आधारित भई जनसहभागितामा अभिवृद्धि गर्नु, लैङ्गिक समानता, सामाजिक समावेशीकरणको अभिवृद्धि गर्नु, दिगो विकास, वातावरण संरक्षण र विपद व्यवस्थापनमा योगदान पुर्याउने, स्थान विशेषको संस्कृति र पहिचानको प्रबन्धन गर्नु, राजस्व सङ्कलनमा दक्षता प्राप्त गर्ने, फजुल सहकारी व्यवसाय नियन्त्रण गर्नु, योगदानको सञ्चालन
गर्नु तथा सीमित साधनको विवेकपूर्ण प्रयोग गर्नु, आर्थिक नियन्त्रण तथा समग्र पालिकाको आर्थिक अवस्थाको सार्वजनिकरण गर्नु। अब म आर्थिक वर्ष 2079-80 का बजेटका प्राथमिकता क्षेत्र प्रस्तुत गर्न गइरहेकी छु। पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, वन वातावरण तथा विपद व्यवस्थापन, संस्थागत क्षमता विकास तथा सुशासन। सम्मानित गाउँपालिकाका सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2079-80 को अनुमानित आयव्यय विवरण पेश गर्न अनुमति चाहन्छु। आयतर्फ सङ्घीय समानीकरण रकम रु 17 करोड 50 लाख, प्रदेश सरकार समानीकरण रु 98 लाख 82 हजार, सङ्घीय सरकार सहत्र चालु रकम रु 27 करोड, सङ्घीय सरकार सहत्र पुँजीगत रकम रु 2 करोड 36 लाख, प्रदेश सरकार सहत्र रकम रु 1 करोड 20 लाख, सङ्घीय सरकार विशेष अनुदान रकम रु 50 लाख, प्रदेश सरकार विशेष अनुदान रकम रु 60 लाख, सङ्घीय सरकार समपूरक अनुदान रकम रु 1 करोड 54 लाख, प्रदेश सरकार समपूरक अनुदान रकम रु 1 करोड 50 लाख, सङ्घीय सरकार राजस्व रकम रु 12 करोड 82 लाख 67 हजार। प्रदेश सरकार राजस्व रकम रु 1 करोड 12 लाख 9 हजार, आन्तरिक आय रु 3 करोड 50 लाख, घर जग्गा रजिस्ट्रेसन बापत मार्फत कार्यालयबाट प्राप्त हुने रकम 1 करोड 50 लाख, जिल्ला समन्वय समिति बाँकेको अनुदान 1 करोड 28 लाख 40 हजार, आर्थिक वर्ष 2078-79 को खर्च भई बाँकी रहने अनुमानित मौजात रकम 2 करोड, गरी जम्मा रकम 57 करोड 41 लाख 98 हजार। यस सभाका सभाध्यक्षज्यू, अब म आर्थिक वर्ष 2079-80 को अनुमानित व्यय विवरण पेश गर्न गइरहेकी छु। अनुमति चाहन्छु। सङ्घीय प्रदेश सरकारबाट सशस्त्र समपूरक र विशेष अनुदान तथा जिल्ला समन्वय समिति बाँके बापत प्राप्त भएको बजेट तथा कार्यक्रमहरू सोही शीर्षकहरूमा विनियोजित गरिएको छ। सङ्घीय समीकरणबाट प्रदेश समीकरण अनुदान तथा राष्ट्र बापत प्राप्त हुने अनुदान रकम तथा आन्तरिक आयको बजेटहरू तपसिल बमोजिम विनियोजित गरी खर्च गर्ने व्यवस्था गरिएको छ। भौतिक पूर्वाधारतर्फ बैजनाथ गाउँपालिकामा रहेका 8वटै वडाहरू तथा पालिकालाई भौतिक पूर्वाधार अन्तर्गत 9 करोड 98 लाख 9 करोड 98 79 लाख बजेट विनियोजित गरिएको छ। न्यूनतम बजेट अनुदान जनसङ्ख्या भूगोल र राजस्वको आधारमा करिब 51% बजेट कायम गरी प्रत्येक वडालाई बजेट बाँडफाँड गरिएको छ। न्यूनतम अनुदान प्राप्त गर्ने बजेटलाई 60% गरी बाँकी रहेको बजेटलाई जनसङ्ख्याको आधारमा 40%, भूगोलको आधारमा 40% र राजस्वको आधारमा 20% बजेट कायम गरी कुल बजेट रु 5 करोड 5 लाख विनियोजन गरिएको छ। प्रत्येक वडालाई कम्तीमा 5 लाखको योजना छनौट गर्ने गरी दिएको निर्देशन अनुरूप बजेट तथा कार्यक्रम तर्जुमा समितिले प्रत्येक वडाको सिफारिसमा कम्तीमा पनि 5 लाखका बढीमा 7वटा योजनाको छनौट गरिएको छ। प्रत्येक वडाहरूमा आवश्यक मर्मत सुधारको लागि मर्मत सम्भार कार्यक्रमका साथै गाउँपालिकामा मर्मत सम्भार कार्यक्रमको लागि बजेटको व्यवस्था गरिएको छ। प्रदेश समपूरक अन्तर्गतका विभिन्न 5वटा पूर्वाधार विकासका आयोजनाका लागि रु 1 करोड 50 लाख छुट्याइएको छ। सङ्घीय सरकारको समपूरक आयोजनाको लागि रु 1 करोड 54 लाख गरी कुल रकम रु 3 करोड 4 लाख बजेट सुनिश्चित गरिएको छ। अन्य कार्यक्रममा लागत साझेदारी समेत गर्ने गरी थप च्याम्पिङ फन्डको व्यवस्था गरिएको छ। म्याचिङ फन्डको व्यवस्था गरिएको छ। चालु आर्थिक वर्षमा
काम सम्पन्न नभई अन्य कारणले भुक्तानी दिन बाँकी योजनाहरूको दायित्व समेट्ने गरी आवश्यक बजेटको व्यवस्था गरिएको छ। पारदर्शिता र जवाबदारीतादेखि रूपमा ठेक्का बन्दोबस्तलाई पूर्ण रूपमा ई-बिडिङमा लगिनेछ। पूर्वाधारतर्फका आयोजनाहरूको गुणस्तरमा पर्याप्त ध्यान दिइनेछ। सिभिल ल्याब परीक्षण कार्य अनिवार्य गरिनेछ। दीर्घकालीन सडक गुरु योजनाको मापदण्ड बमोजिम सडकहरू निर्माण गरिनेछ। पालिकाको स्रोतले धान्न नसक्ने सडकहरू निर्माणको लागि सङ्घीय सरकार र प्रादेशिक सरकारसँग माग गरिनेछ। बैजनाथ गाउँपालिकाको 1 देखि 8वटा वडाहरूमा स्तर उन्नत भएका सडकहरूको कालोपत्रे गर्ने र स्तर उन्नत नभएको स्तर उन्नत गर्ने र नखुलेका सडकहरूलाई नयाँ ट्र्याक खोल्ने कार्यका लागि आवश्यक बजेटको विनियोजित गरिएको छ। सामाजिक विकास, स्वास्थ्य सेवा। बैजनाथवासी सबैलाई एम्बुलेन्स सेवा उपलब्ध गराउने निश्चित आवश्यक एम्बुलेन्सको व्यवस्था गरिनेछ। सोको व्यवस्थापन तथा जनशक्ति व्यवस्थापनको लागि उचित बजेटको व्यवस्था गरिएको छ। मातृ तथा नवजात शिशु स्याहारको लागि उचित ध्यान दिइएको छ। बैजनाथ गाउँपालिकाका अन्तर्गतका स्वास्थ्य संस्थामा प्रस्तुति हुन आएका आते जाते यातायात खर्च बापत रु 1000 का दरले रकम उपलब्ध गराइने पालिकाभित्र रहेका स्वास्थ्य संस्थाहरूमा सुत्केरी हुन नसकी अन्य स्वास्थ्य संस्थामा रिफर गर्नुपर्ने अवस्था आएमा निजलाई यातायात भाडा उपलब्ध गराउने गरी बजेटको व्यवस्था गरिएको छ। सोको लागि रु 12 लाख विनियोजित गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकालाई विगतदेखि उपलब्ध गराइ आएको सेवा सुविधालाई निरन्तरता दिइएको छ। महिला स्वास्थ्य स्वयंसेविकाको कामलाई थप हौसला र उत्साह सिर्जना गर्न चाडपर्व खर्चमा 3000 वृद्धि गरी वार्षिक रु 8000 पुर्याइएको छ। नेपाल सरकारले तोकेका निःशुल्क औषधिहरूको व्यवस्थापनको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। बैजनाथ गाउँपालिकाभित्र रहेका स्वास्थ्य संस्थाहरूको कार्यालय सञ्चालन तथा व्यवस्थापनका लागि 4वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र, 3वटा स्वास्थ्य चौकी, आयुर्वेद औषधालय र प्राथमिक स्वास्थ्य केन्द्र बनकटालय कार्यालय सञ्चालन तथा व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। स्वास्थ्यसँग सम्बन्धित विभिन्न कार्यक्रम गर्नका लागि रु 14,50,000 विनियोजन गरिएको छ, जस अन्तर्गत स्वास्थ्य बिमा सम्बन्धी विभिन्न कार्यक्रम, फोहोर व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रम, एएनसी पिएनसी भेटका लागि तथा बर्थिङ सेन्टरका लागि सामग्री तथा उपकरण खरिद, निजी मेडिकल तथा स्वास्थ्य क्लिनिकको अभिमुखीकरण र महिला तथा प्रजनन स्वास्थ्य सुधार सम्बन्धी स्वास्थ्य कर्मचारीलाई तालिम कार्यक्रम रहेका छन्। मृगौला सम्बन्धी शिविर सञ्चालनका लागि आवश्यक रकम छुट्याइएको छ। यसबाट 40 वर्ष माथिका सबै मृगौला बिरामीलाई थोरै मात्रामा भए पनि राहतको अनुभूति हुनेछ। चिसापानी स्वास्थ्य चौकी, नौबस्ता स्वास्थ्य चौकी र टिटिरिया स्वास्थ्य चौकीमा प्रयोगशाला स्थापना गरी सञ्चालन गरिनेछ। यसबाट सो क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई राहतको अनुभूति हुनेछ। त्यसको लागि 11,24,000 विनियोजन गरिएको छ। साथै सो प्रयोगशाला सञ्चालनको लागि आवश्यक जनशक्ति सहितको व्यवस्था गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको सुरक्षा गर्नका लागि बिमाको व्यवस्था गरिएको छ। यसका लागि रु 1,66,000 छुट्याइएको छ। शिक्षातर्फ 1 वडा 1 नर्सिङ कार्यक्रम अन्तर्गत सम्बन्धित वडाभित्रका वडा सामुदायिक विद्यालयमा सेवा दिने गरी
सेवा करारमा नर्स राख्ने व्यवस्था गरिनेछ। सो कार्यको लागि रु 40 लाख विनियोजन गरिएको छ। स्थानीय पाठ्यक्रम निर्माणको अवधारणा लागू गरिनेछ र सोको जानकारीको लागि आवश्यक तालिमको व्यवस्था गरिनेछ। सो कार्यको लागि रु 14 लाख विनियोजन गरिएको छ। कम्प्युटर तथा लेखा तालिम विज्ञान प्रयोगशाला सञ्चालनको लागि दक्ष शिक्षकको विकासको लागि आवश्यक तालिम गर्न रु 8 लाख विनियोजन गरिएको छ। बाल विकास केन्द्र शिक्षक तथा सामुदायिक तथा संस्थागत विद्यालयका शिक्षकहरूको पेशागत दक्षताको विकास गर्न आवश्यक कार्यक्रम तथा सोको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। गरिब तथा विपन्न छात्रलाई उच्च शिक्षा छात्रवृत्ति प्रदान गर्न 8 लाख बजेट छुट्याइएको छ। खेलकुदको विकास र प्रबन्धन तथा प्रतियोगिता सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। नमुना विद्यालय विकासको साझेदारीका लागि रु 16,50,000 बजेट विनियोजन गरिएको छ। आधारभूत तह र माध्यमिक तह शिक्षण अनुदानको लागि 1,58,60,000 बजेट विनियोजन गरिएको छ। अतिरिक्त क्रियाकलाप र कक्षा 3 र 5 को स्तर मापन परीक्षा विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरूको दक्षता विकास, गरिब तथा विपन्न छात्र र कृषि छात्रवृत्तिको लागि आवश्यक बजेटको विनियोजन गरिएको छ। गत वर्षको विद्यालय सञ्चालन तथा व्यवस्थापन अनुदानलाई निरन्तरता दिइएको छ। सामाजिक समावेशीकरणतर्फ बाल अधिकार र लागू औषध दुर्व्यसनी सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। बालबालिकालाई मनोविमर्श र जीवन उपयोगी सिप सम्बन्धी तालिम, बालमैत्री स्थानीय शासन प्रबन्धन कार्यक्रम तथा बाल कोष सञ्चालनको लागि 17,50,000 बजेट छुट्याइएको छ। विपन्न तथा गरिब बालबालिकालाई महिलाका लागि आय आर्जनमा टेवा पुर्याउन सिप विकास र आय आर्जन कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 10 लाख रकम विनियोजन गरिएको छ। मानव बेचबिखन किशोर तथा किशोरीलाई जीवन उपयोगी सिप कार्यक्रम र कमलरीका लागि सिप विकास कार्यक्रम समेत सञ्चालन हुनेछन्। 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई सम्मान गरिँदै आएकोमा आगामी आर्थिक वर्षदेखि 71 वर्षदेखि 73 वर्ष उमेरसम्मका ज्येष्ठ नागरिकलाई सम्मान गरिनेछ। साथै 60 देखि 67 वर्षसम्मका ज्येष्ठ नागरिक एकल व्यक्तिहरूलाई आर्थिक सहायता स्वरूप रु 500 का दरले दिने गरी रु 12 लाख विनियोजन गरिएको छ। अपाङ्ग सहायता सामग्री वितरण कार्यलाई निरन्तरता दिइनेछ। साथै पहिलो कार्ड ग वर्गका अपाङ्गता भएका व्यक्तिहरूको लागि मासिक 500 का दरले आर्थिक सहायता दिने गरी रु 18 लाख रकम विनियोजन गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरू तथा दलित र आदिवासी जनजातिका लागि आय आर्जन सम्बन्धित कार्यक्रम सञ्चालन गरिनेछन्। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारालाई आत्मसात गरी युवा तथा खेलकुद विकासका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। अति विपन्न र ज्येष्ठ नागरिकलाई महिनामा एक पटक घर दैलोमा गई सेवा प्रवाह स्वास्थ्य उपचार गर्न स्वास्थ्यकर्मी सहितको व्यवस्था गरिएको छ। धर्म, संस्कृति तथा कला संरक्षण, जात्रा, पर्व संरक्षण तथा सम्वर्धन कार्यक्रमको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। खानेपानी तथा सरसफाइ बैजनाथ गाउँपालिकाभित्र सबै घरधुरीलाई स्वच्छ खानेपानी वितरण गर्न प्रदेश सरकारसँग समन्वय र सहकार्य गरिनेछ। हाम्रो बैजनाथ सफा बैजनाथ भन्ने मूल नाराका साथ फोहोर व्यवस्थापनका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पालिकाको सब प्लान अनुसार कार्यक्रमहरू वास
गरिनेछ। यसबाट स्वच्छ खानेपानी वितरण कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सहयोग पुग्नेछ। खानेपानी तथा सरसफाइको लागि रु 12 लाख बजेट व्यवस्था गरिएको छ। आर्थिक विकास, पशु सेवा, पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी आर्थिक विकास गर्ने उद्देश्य राखिएको छ। नमुना पशुपन्छी व्यवसायलाई प्रोत्साहन र सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि रु 5 लाख विनियोजन गरिएको छ। साथै नस्ल सुधारको लागि उन्नत जातको बोका वितरणको लागि रु 4 लाख र अन्तर जिल्ला कृषक अवलोकन भ्रमण कार्यक्रमको लागि रु 5 लाख बजेटको व्यवस्था गरिएको छ। विगत आर्थिक वर्षदेखि सञ्चालनमा आइरहेको पशु बिमा सेवा, पशु पोषण तथा पशु सुत्केरी भत्ता, पशु खोप कार्यक्रम, सिजन अनुसार घाँसका बिउ 50% अनुदानमा वितरण र विभिन्न जातका डाले घाँसका बिरुवा तथा विभिन्न जातका नेपियन सेटका वितरणका निरन्तरता दिइएको छ। माछाका भुरा वितरण गरी माछा पालन कार्यक्रमलाई व्यवसायीकरण गर्न 50% अनुदानमा कार्यक्रम सञ्चालन गर्ने गरी रु 4 लाख बजेटको व्यवस्था गरिएको छ। पशुहरूलाई स्वस्थ राख्नको लागि आवश्यक पर्ने रोग निरोधक खोप सेवाको लागि बजेटको व्यवस्था गरिएको छ। साथै पशु स्वास्थ्य तथा परजीवी नियन्त्रण शिविर सञ्चालनका लागि बजेटको व्यवस्था गरिएको छ। गाई र भैँसीमा कृत्रिम गर्भधारण सेवा निरन्तरता तथा सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। टेलिभिजन निर्माणको लागि 6 लाख, नमुना पशुपालन सुधार तथा व्यवस्थापनको लागि 2 लाख तथा पशुपालन व्यवसायमा क्षमता अभिवृद्धि गर्न विभिन्न तालिमको व्यवस्था गरिएको छ। सोको लागि रु 5 लाख रकम विनियोजन गरिएको छ। कृषितर्फ कृषकहरूलाई यान्त्रिकीकरणका माध्यमबाट उत्पादन तथा उत्पादकत्व बढाउने गरी यान्त्रिकीकरणमा अनुदान उपलब्ध गराउने उद्देश्यले किसानसँग पालिका प्रमुख कार्यक्रम सञ्चालन गरिनेछ। सो कार्यक्रमको लागि 46 लाख बजेट विनियोजन गरिएको छ। कृषकको आधुनिकीकरण, व्यवसायीकरण, कृषकहरूलाई व्यावसायिक तथा कृषि सामग्री उपलब्ध गराई कृषकको उद्यमशीलता विकासका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। मल तथा बिउमा 50% अनुदान दिइनेछ। सिँचाइ विशेष कार्यक्रम सञ्चालन गरिनेछ। सोको लागि 30 लाख बजेटको व्यवस्था गरिएको छ। आइपिएस कृषक पाठशाला सञ्चालन गरिनेछ। सोको लागि 4 लाख रकम विनियोजन गरिएको छ। अन्तर जिल्ला कृषक भ्रमण, अन्तर्क्रिया गोष्ठी, तरकारी तथा फलफुल नर्सरी स्थापना व्यवस्था गरिएको छ। आइपिएस कृषक पाठशाला सञ्चालन गरिनेछ। सोको लागि 4 लाख रकम विनियोजन गरिएको छ। अन्तर जिल्ला कृषक भ्रमण, अन्तर्क्रिया गोष्ठी, तरकारी तथा फलफुल नर्सरी स्थापना कार्यक्रम र पुष्प खेती विस्तारको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। सङ्घीय सरकार र पालिकाको संयुक्त स्रोतबाट पकेट क्षेत्र बिउ बिजनमा अनुदान, दलहन, तेलहन जस्ता कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। पर्यटन तथा उद्योग सहकारी बैजनाथ गाउँपालिकालाई पर्यटन हबको रूपमा विकास गरिनेछ। यसको निम्ति आवश्यक पर्यटकीय स्थलको तथ्याङ्क सङ्कलन र भ्यू अनलाइजेसन गरिनेछ। सोको लागि 3,50,000 बजेट विनियोजन गरिएको छ। पर्यटन प्रबन्धन तथा संरक्षण निर्माणको लागि वडा नम्बर 1 स्थित शिव विहार निर्माण गरिनेछ। सो निर्माण कार्यको लागि 10 लाख विनियोजन गरिएको छ। यस गाउँपालिका अन्तर्गतमा उद्योग व्यवसायहरूको अनुगमन तथा नियमन गरिनेछ। पालिकाभित्र रहेका सहकारीहरूको संरक्षण, सम्वर्धन तथा विकास गरिनेछ। यिनीहरूसँग सहकार्य तथा साझेदारी मार्फत कार्यक्रम सञ्चालन गरिनेछ। यिनीहरूको विकासको लागि आवश्यक तालिम तथा अन्य कार्यक्रमको लागि आवश्यक बजेट छुट्याइएको छ।
सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क सङ्कलन भइसकेको छ। यस सम्बन्धी आवश्यक थप कार्य गर्नका लागि रु 35 लाख बजेट विनियोजन गरिएको छ। यस कार्यबाट बैजनाथ गाउँपालिका भित्र रहेका नागरिकहरूको स्वामित्व बोध हुने गरी जग्गा नाप नक्सा भई जग्गा प्राप्ति कार्यमा सहजता हुने अपेक्षा गरिएको छ। औद्योगिक क्षेत्रको बस्ती व्यवस्थापनमा सहजीकरण भूमिका निर्वाह गर्नु पर्ने भएकोले पालिकाबाट तत्काल केही गर्न आवश्यक परेमा स्रोत व्यवस्थापन गर्न रु 10 लाख बजेट विनियोजन गरिएको छ। यसबाट सङ्घीय सरकारसँग समन्वय गरी सहकार्य गरी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। प्रकोप व्यवस्थापन प्रकृति कारण वा महामारीको कारणले अकालमा ज्यान जान नदिन, नागरिकको जनधनको क्षति हुन नदिन गरी पालिकाको विपद प्रतिकार योजनामा परिमार्जन गरिनेछ। जलवायु अनुकूलताका कारण कार्यक्रम सञ्चालन गरिनेछन्। विपद कोषमा रकमको आवश्यक अभाव हुन नदिन आवश्यक स्रोतको व्यवस्था गरिएको छ। प्राकृतिक तथा मानवजन्य प्रकोपको कारण मृत्यु हुनेहरू र घरबास पशु चौपायाको क्षति भएमा गाउँपालिकाको विपद व्यवस्थापन कार्यविधि अनुरूप राहत दिइनेछ। महामारीजन्य कार्यमा खटिने स्वास्थ्यकर्मी, जनप्रतिनिधि र कर्मचारीहरूलाई प्रोत्साहन प्रदान गरिनेछ। विषयगत सङ्घीय तथा प्रदेश सरकारको कार्यालयसँग समन्वय गरी बिरुवा उत्पादन र वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। सम्मानित सभाका सभाध्यक्षज्यू, नेपाल सरकारले लिएको खुसी नेपाली समृद्ध नेपालको अभियानलाई यस बजेटले सहयोग पुर्याउने आशा लिएको छ। यो बजेट निर्माणमा आवश्यक सहयोग गर्नुहुने जनप्रतिनिधि, कर्मचारी, समाजसेवी, बुद्धिजीवी लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बजेटको सफल कार्यान्वयनको खुसी बैजनाथ समृद्ध बैजनाथ बनाउन एउटा कोसी ढुङ्गा साबित हुने विश्वास गरेको छु। प्रस्तुत बजेटको विनियोजन विधेयक 2079 तथा आर्थिक विधेयक 2079 यसै साथ पेश गरेको छु। धन्यवाद। 79-80 को हाम्रो बैजनाथ गाउँपालिकामा के यस्ता विकासका योजनाहरूमा के कति बजेटहरू विनियोजित गरिएको छ भनेर प्रस्तुत गर्दै जानुभएको छ। आदरणीय यस सभाका उपाध्यक्षज्यू, यस सभाका सचिवज्यू, यस सभाका सदस्यहरू, अब आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम, बजेट र कार्यविधि यो करको दायरा सम्बन्धी हामीले सबै विषयमा प्रस्तुत गरेर गइसकेका छौँ। अब हाम्रो यो गरिमामय सदनमा फेरि अर्को दिन दफावार छलफल हुने गरेर 2079 साल 3 महिना 12 गते सम्मको लागि स्थगन भएको घोषणा गरेको छु। बिहान समय 8 बजे र हजुरहरूले चाहिँ दफावार छलफलमा भाग लिन चाहनुहुन्छ भने सचिवालयमा सम्पर्क गर्नु पर्ने जानकारी। धन्यवाद।